नमस्कार, म सुरज जीसी, बसाई पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटन। आज म यहाँहरूको अगाडि हाम्रो कम्पनी केयर नेसन इन्टरनेसनल प्रणालीको बारेमा जानकारी गराउने उद्देश्यले उपस्थित भएको छु। केयर नेसन इन्टरनेसनल प्रणाली अहिलेको 21औं शताब्दीलाई सुहाउँदो ई-कमर्स विद्युतीय व्यापार प्रणालीलाई समेत विशेष ध्यानमा राखी परम्परागत ट्रेडिसनल वा प्रत्यक्ष बिक्री वितरण प्रणाली, डाइरेक्ट सेल सिस्टम, मिश्रित बजारीकरण, मिक्स मार्केटिङ सिस्टमद्वारा अफलाइन वा अनलाइन उत्पादकबाट प्रत्यक्ष उपभोक्तासम्म पुर्याई महँगाईको फराकिलो दायरालाई साँघुरो पार्दै अगाडि बढ्ने तथा नेपाली वस्तु र सेवाहरू पनि विश्व बजारमा पठाउने उद्देश्यका साथ विश्वको विभिन्न ठाउँहरूमा कार्यालय स्थापना गर्ने उद्देश्य लिएको छ। हामीले कुनै ठुलो महान काम गर्न नसके तापनि साना साना कामहरूलाई महान तरिकाले गर्न सकिन्छ भन्ने कथनलाई यस संस्थाबाट उत्पादकलाई उचित मूल्य सहितको बजार व्यवस्थापन र उपभोक्तालाई महँगीको चपेटाबाट राहत दिलाउने साथै रोजगार तथा स्वरोजगार सिर्जना गर्दै राष्ट्रलाई बढी मात्रामा राजस्व सङ्कलन गराउने कार्यमा मद्दत पुर्याउने जस्ता महान कार्य गर्ने लक्ष्य लिएको छ। यस कम्पनीको बारेमा जानकारी, आबद्धता र आम्दानीको बारेमा विस्तृत जानकारी गराइदिनुहुन डाइनामिक लिडर कम्पनीका सेयर्स होल्डर तथा गण्डकी प्रदेशका अध्यक्ष श्री माधव छेत्रीज्यूलाई आमन्त्रण गर्दछु। नमस्कार, म माधव छेत्री, गण्डकी प्रदेश सिएनआईको अध्यक्ष एवं सेयर होल्डर। मैले केयर नेसन इन्टरनेसनल प्रणालीको विषयमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। विस्तृतमा सुनिदिनु होला। धैर्यताका साथ मैले दिन लागेको कुराहरूलाई सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका सांसदले बनाएको 2074 को ऐन नम्बर 43 अनुसार वस्तुको प्रत्यक्ष बिक्री वा वितरण सम्बन्धी व्यवस्थापन तथा नियमन गर्ने ऐनको व्यवस्था अनुसार 2072 साल पौष 26 गते दर्ता नम्बर 1437/072/073 भई सञ्चालनमा रहेको सञ्चालित प्रणालीले मिति 2077/12/31 वाणिज्य विभागबाट इजाजत नम्बर 9/2077/78 प्राप्त गरी सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। केन्द्रीय कार्यालय वाणिज्य विभागको दर्ता नम्बर 9/077/078 मा इजाजत प्राप्त यस कम्पनीको केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँमा रहेको व्यवहार जानकारी गराउन चाहन्छु। यस कम्पनीको प्रदेश स्तरीय कार्यालयहरू प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 7 प्रदेशहरूमा प्रदेश स्तरीय कार्यालयहरू स्थापना भइसकेको छ र अब क्रमशः अञ्चल र जिल्ला स्तरीय कार्यालयहरू पनि विस्तार हुने कुरा, नियमअनुसार विस्तार हुने कुरा यहाँहरूमा जानकारी गराउँदछु। अन्तर्राष्ट्रिय कार्यालयहरू यस कम्पनीको नियमअनुसार हङकङमा अन्तर्राष्ट्रिय क्षेत्रीय कार्यालय रहने गरी मलेसिया, दुबई, कतार र भारतमा हाल कार्यालय सञ्चालन सुरुवात गर्न लागिसकेको र क्रमशः अन्य देशहरूमा समेत कार्यालय थप गर्दै लैजाने योजना रहेको जानकारी गराउन चाहन्छु। यस कम्पनीको उद्देश्यमा कम मूल्यमा वस्तुको उपलब्ध गराउने, रोजगारीको सिर्जना गरी आर्थिक वृद्धि गराउने, राजस्व सङ्कलन गरेर राज्यलाई टेवा पुर्याउने रहेको व्यवहार पनि यहाँहरू माझ राख्न चाहन्छु। यस कम्पनीको लक्ष्य उत्पादकलाई उचित मूल्य सहितको बजार व्यवस्थापन गर्दै उपभोक्ताहरूलाई महँगीबाट राहत दिलाउँदै रोजगारी सिर्जना गरी राष्ट्रलाई राजस्व सङ्कलन गर्ने र आय वृद्धि गर्ने रहेको व्यवहार समेत जानकारी गराउन चाहन्छु।
बजारको किसिम हालसम्म हामीले प्रयोग गरिरहेको बजारमा राष्ट्रिय विक्रेता, प्रादेशिक विक्रेता, जिल्ला विक्रेता, क्षेत्रीय विक्रेता, विज्ञापन, होलसेल विक्रेता, खुद्रा विक्रेता र उपभोक्ता यसरी हामीसँग आइपुग्ने अहिलेसम्म गरिरहेको व्यापार व्यवसाय यसरी सञ्चालन भइरहेको छ, जसमा अत्याधिक खर्च हामी विज्ञापनमा गर्छौँ र त्यो विज्ञापनमा गरेको खर्च समेत जोडेर उपभोक्ताले यी माथिका सबै प्रकारका विक्रेताहरूबाट कमिसन खाने र यो विज्ञापनको खर्च समेत जोडिएर आउँदा कस्टमरले, उपभोक्ताले महँगीमा सामान खरिद गर्नु परेको बेहोरा यहाँहरूसँग जानकारी छँदैछ। तसर्थ हाम्रो कम्पनीले सिधै उत्पादकबाट आफूले सामान खरिद गरी हाम्रो डिस्ट्रिब्युटर मार्फत, हाम्रो विक्रेता मार्फत विज्ञापनको खर्च समेत नलाग्ने गरी प्रत्यक्ष भेटेर सामानको प्रचार प्रसार गर्ने र सो रकम समेत घटाएर उपभोक्तालाई मूल्य सस्तोमा उपलब्ध गराउने, ताजा सामान उपलब्ध गराउने कार्यक्रम समेत रहेको बेहोरा जानकारी गराउन चाहन्छु। कसरी सुरुवात गर्ने? यस कम्पनीमा आबद्ध हुनको लागि निशुल्क खाता सञ्चालन गर्न सकिन्छ र यो खाता सञ्चालन गर्नको लागि हामीले कार्यालयमा आएर फर्म भर्ने, आफ्नो बायोडाटा सहितको फर्म भर्ने काम गर्न पनि सकिन्छ र कार्यालयमा उपस्थित हुन नसक्नेहरूले यसको अनलाइनबाट विद्युतीय माध्यमद्वारा पनि फर्म भर्न सकिन्छ, जसको लागि हामीले carenationipl.com मा लगइन गरेर त्यसबाट भित्र गएपछि लगइन भन्ने ठाउँमा क्लिक गरेपछि हामीले आफ्नो बायोडाटाहरू त्यसमा भरेर आबद्धता जनाउन सक्छौँ र बायोडाटा भर्दाखेरि अनलाइन नभइकन वा अनलाइन भइसकेपछि पनि हामीले कार्यालयमा नागरिकताको फोटोकपी, ब्याङ्क खाता नम्बर र पान नम्बरको फोटोकपीहरू अनिवार्य उपलब्ध गराउनु पर्ने हुन्छ। हामीले अनलाइन वा अफिसमै गएर फर्म भरिसकेपछि यसमा आबद्ध भएर यसले दिने सेवा सुविधाहरू लिनको लागि हामी 5 प्रकारबाट आबद्ध हुन सक्छौँ। पहिलो, हामी रु 5,000 बराबरको सामान खरिद गर्ने वा 200 PB बराबरको सामान खरिद गरेर हामी यसमा आबद्ध हुन सक्छौँ। त्यस्तै 10,000 को सामान वा 500 BB, 20,000 को सामान वा 1,000 BB अर्थात् 1 UB, अनि 50,000 को सामान वा 250 PB, 1 लाख को सामान की खरिद गरेर 5,000 को PB लिएर पनि हामी यसमा आबद्ध सुरुवात गर्छौँ र यो आबद्धता गरिसकेपछि हामीले फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट, फरक फरक मूल्यबाट आबद्ध भइसकेको हुनाले सोही अनुसारको कमाइ गर्ने व्यवस्था समेत यस कम्पनीले गरेको बेहोरा जानकारी गराउन चाहन्छु। कम्पनीको सामान बिक्री गरे बापत BB को 10% सम्म पारिश्रमिक, कम्पनीको पुनः खरिद योजना अनुसारको मुनाफाको 42% सम्मको रकम, कम्पनीले टार्गेट दिई आफ्ना सदस्यलाई दिने पद अनुसारको कमाई 7 अङ्कसम्मको रकम, कम्पनीले हासिल गरेको वार्षिक मुनाफाको 10% रकम, सामूहिक कमाई योजना अनुसार दैनिक 4,000 देखि 60,000 सम्मको कमाई, कम्पनीले तोकेको अस्पतालमा 25 देखि 30% सम्मको छुट, बिमा र राहत समेतका फाइदाहरू यस कम्पनीले हामी सबै उपभोक्तालाई दिने बेहोरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। 250 PB, 500 PB, 1,000 PB, 2500 PB, 5,000 PBबाट आबद्ध भइसकेका छौँ र यो आबद्ध भइसकेपछि कम्पनीले हामीलाई सो बारेमा, म आबद्ध भइसकेपछि मैले अरूलाई विज्ञापन गर्दाखेरि वा उहाँहरूलाई यसबार कम्पनीको बारेमा जानकारी गराउँदा वा म मात्रै आबद्ध हुँदाखेरि कम्पनीले हामीलाई प्रत्यक्ष सिफारिस गरे बापत केही बोनस र हामीलाई बिमा र राहतको व्यवस्था समेत गरेको छ, जसअनुसार हामी यदि म 250 PB अर्थात् रु 5,000 मा आबद्ध भएको छु भने मैले अरू कसैलाई यस कम्पनीको बारेमा जानकारी वा यसका प्रोडक्टहरू, यसको नियमहरू र यसले दिने कमिसनहरूको बारेमा जानकारी, बोनसहरूको बारेमा जानकारी गराएर उहाँको चित्त बुझेर यस कम्पनीमा आबद्ध भई सामान खरिद गर्नुभयो भने उहाँबाट मैले आबद्ध भएको रकमको 5% रकम मैले प्राप्त गर्छु। अब 5,000 PB मा भएको छ, म भएको छु भने
6%, 1000 PBमा भएको छु भने मैले 7% र म 1000 PBमा आबद्ध भएँ भने मैले 7% यता प्रत्यक्ष सिफारिसको बोनस पाउँछु र बाँकी 5 लाखको दुर्घटना बिमा र 1 लाखको राहत। 5 लाखको दुर्घटना बिमामा हामी दुर्घटना वा हुल्लङ्गा जुनसुकै अवस्थाको भए पनि पाउने र राहत स्वरूपहरू 1 लाख पाइन्छ, जो 1 लाख कम्पनीले दिन्छ र 5 लाख बिमा कम्पनीले हामीलाई उपलब्ध गराउँछ। 2500 PBमा आबद्ध भएको यदि म आबद्ध भएको छु र अरू कसैलाई मैले आबद्ध गराउँछु भने उहाँ आबद्ध भएको रकमको 8% र बिमा बापत रु 10 लाख र राहत बापत रु 1 लाख मैले प्राप्त गर्छु। र 5000 PBमा म आबद्ध भएको छु र मैले कसैलाई फेरि सिफारिस गरेँ वा मैले सिफारिस गरेर कोही आउनुभयो भनेदेखि उहाँकोले खरिद गरेको सामग्रीको मूल्यको 10% मैले पाउँछु र मेरो बिमा बिमा 15 लाख र राहत 1 लाख हुने व्यवहार समेत मैले सबैलाई भन्छु। र सकेसम्म हामी 15 लाखको बिमा र 1 लाखको राहत र 10%को सिफारिस बोनस पाउनको लागि नै हामी बढी कमाउन चाहन्छौँ र सबैलाई यसमै नै आबद्ध हुन म अनुरोध समेत गर्दछु। यसको यो बिमा र राहत हामी आबद्ध भएको 31 दिनपछि लागू हुन्छ र प्रत्येक वर्ष यसको नवीकरण गर्नुपर्ने हुन्छ। यस कम्पनीमा आबद्ध भइसकेपछि हामीले 5 प्रकारका आम्दानीहरू यहाँहरूलाई बाँड्न सक्छौँ र हामी पाउन सक्छौँ। प्रत्यक्ष सिफारिस, जब म आबद्ध भएँ र मैले कसैलाई कम्पनीको बारेमा जानकारी, प्रोडक्टको बारेमा जानकारी गराएर आबद्ध गराउँछु भने मैले 5 देखि 10% सम्म यसको आबद्धता सिफारिस बापतको बोनस प्राप्त गर्छु। दोस्रो छ सामूहिक बोनस। हामी टिममा काम गर्ने हो, मिलेर काम गर्ने हो। हामी सबै टिमबाट मिलेर काम गर्दाखेरि पनि यसले टिमको बाट पनि हामीलाई आम्दानी बोनस बाँड्छ र त्यसलाई म छुट्टै पनि व्याख्या गर्नेछु। पुनः सामान खरिद बोनस। हामीले खरिद गरेको सामानको मुनाफाबाट हामीलाई नै, हाम्रो टिमलाई नै 42% सम्म यसले वितरण गर्छ र यसको बारेमा पनि मैले फेरि पछि विस्तृत व्याख्या गर्नेछु। तहगत बोनस। यो तहगत बोनस भनेको हामीले काम गर्दै जाँदा हामीले सँग आबद्ध भएको सङ्ख्या र बिजनेस भोल्युमको आधारमा हाम्रो तह वृद्धि हुँदै जान्छ र त्यसमा हामी एकपटक 7औं डिजिट अर्थात् 7 अङ्कसम्मको आम्दानी गर्न सक्ने यसमा व्यवस्था गरिएको छ र वार्षिक कम्पनीको मुनाफाको 10% वार्षिक नाफाबाट 10% छुट्याएर वितरक र कर्मचारीहरूलाई दामासहीले बाँड्ने कार्यक्रम समेत यस कम्पनीले राखेको छ। एकले अर्कालाई परिभाषित गरेर आबद्ध गराउने व्यवसाय सुरुवात गर्छौँ, त्यसको एउटा टिम तयार हुन्छ। त्यो टिमबाट कमाइ गर्नेलाई हामी यो सामूहिक आम्दानी भन्छौँ। हाम्रो कम्पनीको नियमअनुसार केन्द्र र प्रदेश गरेर 2 भागमा यस कम्पनीको क्षेत्रलाई विभाजन गरिएको छ। केन्द्रीय क्षेत्रमा 1 UV को व्यापार भएको छ र प्रदेश क्षेत्रमा हाम्रो 1 UV को व्यापार भएको छ भने मैले मेरो प्रदेशमा 1000 को 1 UV को र केन्द्रमा 1 UV को व्यापार भएको छ भने मैले 1000 रुपियाँ बोनस पाउँछु। 2 UV को व्यापार भएको छ प्रदेशमा र केन्द्रमा पनि 2 UV कै व्यापार भएको छ भने मैले 2000 पाउँछु। 3 UV को व्यापार भएको छ प्रदेशमा र केन्द्रमा पनि 3 UV कै व्यापार भएको छ भने मैले 4000 पाउँछु। 4 UV को व्यापार केन्द्रमा भएको छ, प्रदेशमा पनि 4 कै भएको छ भने मैले 8000 पाउँछु। 5 को भएको छ भने 10000 पाउँछु। 10 को भएको छ भने 20000 पाउँछु। 20 को भएको छ भने 40000 पाउँछु र केन्द्रमा 30 UV र प्रदेशमा पनि 30 UV को मेरो व्यापार भएको छ भने 60000 पाउँछु। यो हामी प्रत्येक दिन पाउने हो। एक दिनमा हामी 1000 बाट 60000 सम्म कमाउन सुरुवात गर्छौं र म कुन लेभलबाट कुनबाट सुरुवात गरेको छु त्यो अनुसार मेरो कमाइमा फरक पर्छ र म कुन लेभलबाट कुनबाट सुरुवात गरेको छु त्यो अनुसार मेरो कमाइमा फरक पर्छ। जबकि म 5000 रुपैयाँ वा 250
पिबीबाट सुरुवात गरेको छु भने मैले प्रत्येक दिनको कमाइ भनेको मेरो 3 युबी इजिकल टु 4000 भनेको छ यहाँ। त्यही भएको हुनाले मैले प्रत्येक दिन कमाइ गर्ने भनेको रु 4000 हो र यस कम्पनीले हप्तामा 5 दिनलाई मात्रै काउन्ट गर्छ र 5 चौको 20, एक हप्तामा 5 दिन हुने हुँदा हप्ताको 20,000 र महिनामा 4 हप्ताले 80,000 सम्म कमाउन सक्छु भने मैले 1000 युबीबाट 1 लाख रुपियाँबाट सुरुवात गरेको छु, अर्थात् 5000 पिबीबाट सुरुवात गरेको छु भने मैले प्रत्येक दिन 60,000 कमाउन सक्छु र एक महिना हप्तामा 3 लाख र एक महिनामा मैले 12 लाखसम्म कमाइ गर्न सक्छु। यो यहाँहरूले बुझ्दाखेरि एक युबी भनिएको छ, अघि पिबी भनिएको थियो, कोही ठाउँमा युबी भनिएको छ। 1000 पिबी बराबर 1 युबी हुने हुनाले र काउन्ट गर्न सजिलो होस् भनेर मैले यहाँ यसलाई युबीमा परिभाषित गरेको छु र यसबाट हामी पर डे एक दिनमा 4000 देखि 60,000 सम्म कमाउन सक्छौँ। तपाईँले कति लगानी गर्नुहुन्छ? ठुलो कमाइ गर्नको लागि ठुलै लगानी गर्नुपर्ने हुन्छ, सानो कमाइको लागि सानै लगानी हुन्छ। तसर्थ यहाँहरू सबैलाई ठुलो लगानी गर्नुहोस्, ठुलो कमाइ गर्नुहोस्, प्रत्येक दिन 60,000 कमाउनुहोस्, प्रत्येक हप्ता 3 लाख कमाउनुहोस्, प्रत्येक हप्ता 12 लाख कमाउनुहोस् भनेर मैले यहाँहरूसँग अनुरोध पनि गर्दछु। अब हामी पुनः खरिद, तेस्रोमा हामी पुग्यौँ। पुनः खरिद योजना, पुनः खरिद गरे बापत पनि हामीले प्रत्येक महिना सामान पुनः खरिद गरे बापत पनि हामी मुनाफाको 42% यस कम्पनीले दिने व्यवस्था गरेको छ र यो एउटा अचम्मको व्यवस्था पनि हो। हामीले दैनिक उपभोग्य गर्ने वस्तु बिहान उठेबाट बेलुकासँग नुन, तेल, चामल, दाल हाम्रो यो पुनः खरिद योजना अन्तर्गतका सामग्रीहरू रहनेछन् र त्यो सामग्री खरिदे बापत सो सामग्रीबाट हुने नाफाको हामी 42% सम्म प्राप्त गर्न सक्छौँ। म आबद्ध भएको छु र मैले नै पुनः सामान खरिद गर्न गएँ र पुनः खरिद गरेँ भने त्यो मैले खरिद गरेको सामानको नाफाको 10% मैले पाउँछु र मैले कसैलाई सिफारिस गरेको व्यक्ति जानुभयो र उहाँले सामान खरिद दिनुभयो भने नि उहाँले खरिदिएको सामानको नाफाको मैले 8% पाउँछु र उहाँले पनि सिफारिस गरेर पठाउनुहुन्छ, उहाँले पठाएको व्यक्तिले खरिद गर्दा पनि मैले 6% नाफाको 6% मैले पाउँछु। एवं रीतले 11औं स्टेपसँग हामीले चिन्दै नचिनेको व्यक्तिले पनि खरिद गर्दाखेरि हामी 1% सम्म 10 देखि 1% सम्म हामी मुनाफा प्राप्त गर्न सक्छौँ। यसलाई एउटा अलि विस्तृत व्याख्या गर्नको लागि हामीले सहज तरिकाले बुझ्नको लागि चार्ट नै बनाएर हेर्नुपर्ने हुन्छ र त्यसलाई छुट्टै टाइम लाग्ने हुँदा म अर्को पटक फेरि यसको बारेमा विस्तृत व्याख्या गर्नेछु र हामी 11औं लेभलसम्मको कमाइ गर्दाखेरि हाम्रो सानो सानो क्यालकुलेटरले पनि हिसाब गर्न नसक्ने हिसाब आउँछ। यसलाई बसेर हिसाब गर्नुपर्छ। स्पष्ट धेरै साथीहरूले बुझ्नु भएको छ। यो भनेको सबैभन्दा ठुलो कमाइ र सहज कमाइ पनि यसमा रहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब चौथो कमाइ, हामी काम गरिसकेपछि हामीलाई मान पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ र आर्थिक पनि चाहिन्छ। हामी यी कुराले हेरिरहेका हुन्छौँ। त्यस अर्थले यस कम्पनीले हामीले काम गरेको आधारमा हाम्रो र्याङ्क लेभललाई पनि तहलाई पनि वर्गीकृत गरेको छ, विभिन्न तहमा राखेको छ। अब हामी सुरुवाती तहमा बसेको व्यक्तिले पहिलो तहमा रहेको व्यक्तिलाई हामी 3 जना डाइरेक्ट रेफर, अर्थात् डाइरेक्ट रेफर भन्न खोजेको अर्थ के हो भन्नुहुन्छ भने तपाईँले कसैलाई यस कम्पनीको बारेमा, कम्पनीको प्रडक्टको बारेमा, वस्तुहरूको बारेमा र यसबाट हुने फाइदाहरूको बारेमा कसैलाई बुझाउनुहुन्छ र उहाँ आबद्ध हुनुहुन्छ भनेदेखि 3 जना आबद्ध गराउनुहुन्छ। त्यसरी र हजुरको केन्द्रमा 2000 पिपी र प्रदेशमा पनि 2000 पिपीको व्यापार गर्नुभएको छ भने हजुरले रु 1000 पाउने हुनेछ। यस्तै गरेर 7 जना, अगाडिको 3 जना थियो, अब अर्को महिनामा हामीले 4 जनालाई त्यसै गरेर कम्पनीको बारेमा बुझायौँ र आबद्ध गराउन सफल भयौँ र त्यो टिममा त्यो 7 जना पुग्ने बेलामा हामी अर्को महिनामा 10,000 को केन्द्रमा र प्रदेशमा 10,000 को व्यापार गर्न सफल भयौँ भने हामीले त्यति बेला 5,000 पाउँछौँ र
फेरि त्यो 7 पछि 3 जना फेरि नयाँ साथीहरूलाई यसको बारेमा बुझाएर आबद्ध गरायौँ वा 10 जना पुग्यो भनेदेखि र 10 जना पुगेको महिनामा पनि हामीले 20,000 केन्द्रमा र प्रदेशमा पनि 20,000 को व्यापार गर्न सफल भयौँ भने 20,000 पिबी हो 20,000 पिबी को व्यापार गर्न सफल भयौँ भने हामीले 10,000 रुपियाँ प्राप्त गर्न सक्छौँ र अर्को त्यो 10 पछि फेरि 15 जना थप भएर हाम्रो 25 जना प्रत्यक्ष सिफारिसका व्यक्तिहरू पुग्नुभयो र केन्द्रमा 40,000 प्रदेशमा 25,000 भयो भने हामीले 20,000 कमाउँछौँ। त्यसै गरेर 32 जना हुनुभयो भने र केन्द्रमा 80,000 प्रदेशमा 50,000 भयो भने हामी 40,000 कमाउँछौँ र 40 जना हाम्रो प्रत्यक्ष सिफारिसका व्यक्तिहरू पुग्नुभयो र 1,60,000 केन्द्रमा र 1 लाख प्रदेशमा भयो भने हामीले 90,000 रुपियाँ कमाउँछौँ। एवं रीतिले अब यसपछि हामीले टिमको मात्रै अब हामीले कसैलाई नयाँ जोड्नु आवश्यक पनि रहेन, उहाँहरूले जोड्दै पनि जानुहुन्छ। सबै साथीहरूको जोडको टिमबाट प्रत्येक महिना वा 1 महिनामा अर्को महिनामा 3,20,000 को केन्द्रमा र 2 लाख को प्रदेशमा 2 लाख बिबी को प्रदेशमा व्यापार गर्न सफल भयौँ भने रु 2 लाख प्राप्त गर्छौँ र यो एवं रीतिले बढ्दै गएर हामी 20,48,000 केन्द्रमा 2 करोड 4,80,000 केन्द्रमा 1,28,000 लाख प्रदेशमा यदि कुनै महिना हाम्रो साथीहरूको टिमले मेरो सङ्गठनको टिमबाट व्यापार त्यति बिबीको व्यापार भयो भने मैले 40 लाख कमाउन सक्ने यस्तो क्षेत्र दिएको छ र यो जुन हामीले बिबीहरू छ केन्द्र र प्रदेशको यो प्रत्येक महिना जोडिएर जाँदैन र यो 1 महिनामा त्यति व्यापार हुनुपर्छ। तर तपाईँहरूले यो यत्रो व्यापार कहिले होला भन्ने सोध्नु भएको होला। तपाईँ 40 जनालाई सिफारिस गरेर 1,60,000 केन्द्रमा र 1 लाख प्रदेशमा व्यापार गरेर 90,000 कमाउन चाहनुहुन्छ भने तपाईँको 40 जनाको टिमले पनि त्यो 40 मा पुग्नलाई फेरि प्रयास गर्छ, फेरि त्यो टिमले पनि त्यहाँ पुग्नलाई प्रयास गर्छ। एवं रीतिले सबै टिमले गर्दाखेरि 1 महिनामा व्यापार हुन नसक्ने यो अवस्था रहँदैन र यसलाई हामीले यो सबैले एकपटक कमाई गर्न सक्ने वातावरण यस कम्पनीले तयार गरेको बेहोरा समेत यहाँहरूलाई मैले जानकारी गराएँ। अन्त्यमा अब 5औं नम्बरको कमाई वा हामीलाई यसले दिने बोनस 5औं नम्बरको हो। यो अनौठो बोनस छ। यस कम्पनीले आफ्नो वार्षिक मुनाफाबाट वर्षभरिको व्यापारबाट गरेको मुनाफाको 10% छुट्याएर सबै कर्मचारी र वितरकहरूलाई दामासहीले बाँडेर यो वर्षको एकपटक मात्रै बाँड्ने यो बोनस हो। अगाडि मैले भनेको बोनस मासिक बोनस हो भने यो हाम्रो वार्षिक बोनस हो, वर्षमा एकपटक मात्रै पाउँछौँ र कालगतिले मर्दा पनि यसले आफ्नो कोष बनाएर 1 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराउने कार्यक्रम समेत रहेको र यस्तो विभिन्न तरिकाबाट आम्दानी गर्न सकिने क्षेत्र भएको हुनाले यसलाई एकपटक राम्रोसँग बुझ्नु, स्वस्थ रहनको लागि यसको उत्पादित वस्तुहरू र यसले वितरण गर्न लागेका वस्तुहरू खरिद गरी खाइदिनु हुन म सबैलाई प्रयोग गरिदिनु हुन एकपटक सबैलाई हार्दिक अनुरोध पनि गर्दछु। यहाँहरू उपस्थित भइदिनु भयो, मैले भनेको कुराहरू सुनिदिनु भयो, बुझ्नु भयो। कति बुझ्नु भएको छैन, नबुझेको भए गण्डकी प्रदेशको कार्यालय पोखराको
न्यु रोडभित्र सामसुङ गल्लीमा रहेको छ, त्यहाँ आएर सम्पर्क गर्नुहोला। हामी प्रत्येक दिन 11 बजेबाट 2 बजेसम्म हाललाई बस्ने गरेका छौँ र आवश्यक परेको खण्डमा फोन गरेर जति बेला पनि भेट हुन सक्नुहुनेछ। हामीहरूको प्रडक्ट पनि त्यहीँ रहनेछ। प्रत्येक दिन क्लासहरू पनि हामी त्यहीँ गर्दैछौँ र सबै साथीहरूलाई आफ्नो नजिकको साथीहरूलाई यसको बारेमा बुझ्नु र बुझाउन सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दै फेरि भेट्ने बाचाका साथ म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। If you find this video informative, please like, support with subscribing, and click the bell icon so that you will be notified for further video.